जयमसी मेरो प्रियहरू, आज चाहिँ हाम्रो लाइभ प्रार्थना हुन्छ हुँदैन भन्ने सूचना आज चाहिँ म दिँदैछु। दिलीप बाइबल टिभीमा, यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने दिलीप बाइबल टिभीमा हो है हाम्रो युट्युब च्यानल, दिलीप बाइबल टिभीमा हुने हो लाइभ। अनि त्यही लाइभ अब कन्फर्म हुन्छ कि हुन्न भन्ने कुरा हो। अब गयो हप्ता हाम्रो लाइभ भएन, अब मङ्गलबार अब केही कामहरू भएको थियो है, अनि आज मङ्गलबार हो। अनि कतिजना चाहिँ कन्फ्युज हुनुहुन्छ, सूचना हालेन भने फेरि लाइभ हुँदो रहेछ भन्ने पनि हुन्छ कति प्रकारलाई, अनि सूचना हालेपछि पनि लाइभ हुन्छ कि हुँदैन हामी कन्फर्म गर्छौँ, अनि त्यो कुराले चाहिँ सबैजना कन्फ्युज नहुनु होला है। अनि आज यो फेसबुकमा हेर्दै हुनुहुन्छ नि, दिल्ली बाइबल टिभीमा युट्युबमा तपाईँहरूले हेर्नुपर्ने हुन्छ यदि लाइभ भयो भने, अनि त्यो कारणले म तपाईँ सूचना लिएर आएको छु। अनि मेन कुरो तपाईँहरूलाई थाहा छ होला, हाम्रो अब हिलिङ क्रुसेड हामी राख्न गइरहेका छौँ, त्यहाँ धेरैजना हुँदैन है, फेसबुकमा हेऱ्यो भने युट्युबमा हेऱ्यो जो पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर आयो होला सायद, नत्र डिस्क्रिप्सनमा नम्बर हुन्छ, तपाईँले हेरेर चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप पनि त्यही नम्बर हो, डाइरेक्ट फोन गर्नलाई पनि त्यही नम्बर हो है। फोन गरेर यदि आउने हो भने तपाईँ नाम दिन सक्नुहुन्छ, म आउँछु है भनेर सिट भनौँ न अब कन्फर्म गर्न सक्नुहुन्छ, किनभने धेरैजना अब हामी लिँदैनौँ है, त्यो कारणले यसो केही व्यक्तिहरूलाई मात्र हामी राख्नेछौँ। अनि त्यो कारण तपाईँहरू फोन गरेर आउने भए मात्र है, आउने भए, किनभने कतिजना टाढा हुन्छ, म आउनु भ्याउँदिनँ भन्ने नै हुन्छ। अनि जो समस्या छ, रोगहरू छ, केही छ भने तपाईँहरू आउन सक्नुहुन्छ त्यहाँनिर है, त्यहाँ पैसा पैसा लाउने यताउति केही होइन, जस्तो आफू चाहिँ अब आउने प्रार्थना गर्ने जाने हो होइन, त्यो कारण तपाईँहरू आउन सक्नुहुन्छ यदि आउने इच्छा छ भने। अनि जस तपाईँहरूमध्ये आउने इच्छा छ, म आउँछु भने तपाईँहरूले चाहिँ हाम्रो सम्पर्क गर्नुहोला। अनि हाम्रो छिटै हुँदैछ, सायद यो जेठ महिनामा हुन्छ कि हाम्रो प्लानिङ छ है, प्रभुको इच्छा, अनि जस छिटै हुन्छ हाम्रो। अनि पछि तपाईँ फेरि फोन गरेर आउँछु भन्नु फेरि पाउनुहुन्न, किनभने फेरि यहाँनिर सिट बुक भइसकेको हुन्छ, अनि होइन भयो हामी यतिलाई मात्रै बोलाएको हामीले भन्ने हुन्छ। अनि त्यो कारणले पहिले तपाईँले भन्नुभयो भने, नाम ठिपाउनु भयो भने, म तपाईँहरूलाई चाहिँ फोन गरेर कहिले हुन्छ भनेर चाहिँ कन्फर्म गराउँछु, हाम्रो मिनिस्ट्रीबाट हामी कन्फर्म गराउँछौँ। अनि यति गते हुन्छ भनेपछि त्यही अनुसार अनि हामी तपाईँलाई चाहिँ फोन गरेर भन्छौँ है। म युट्युबमा सूचना चाहिँ हाल्दिनँ, यति गते हुन्छ है भनेर म युट्युबमा सायद सूचना हाल्दिनँ, फेसबुकतिर नै हाल्दिनँ म सायद। अनि त्यो कारणले तपाईँहरू सबै जति पनि इच्छा छ, आउन इच्छा छ भने तपाईँहरू जोडिन सक्नुहुन्छ, फोन गरेर अहिलेदेखि ल म आउँछु है भनेर चाहिँ कन्फर्म गर्नु है, ताकि हामीलाई कहिले हुन्छ हामी फोन गरेर यति गते हुन्छ भनेर भन्छौँ। तपाईँ आउने भए आउनुहोस्, नआउने भए पनि ठिकै छ, तपाईँ कन्फर्म चाहिँ गर्न सक्नुहुन्छ फोन गरेर है। तल त्यस्तो छ। अनि हाम्रो अब चर्च खोल्दैछ पोखरामा, जग्गा लिएर हामी चाहिँ भवन बनाउने हो, अब त्यो प्रोसेस चलिरहेछ, अब त्यसको लागि अब आर्थिक सबै जुट्नु पऱ्यो। तपाईँहरू आर्थिकमा सहायता गर्न चाहनुहुन्छ भने पनि चर्चको लागि, भवनको लागि तपाईँ गर्न सक्नुहुन्छ, त्यही नम्बरमा फोन गरेर कसरी गर्ने हामी बताउनेछौँ, तपाईँ त्यसरी गर्न सक्नुहुन्छ है। करकाप कसैलाई छैन, इच्छा भए मात्र है, करकाप भएको भए अहिलेसम्म धेरैजनाले गरिसक्नुहुन्थ्यो, गर्नैपर्छ भने, तर जेस त्यस्तो होइन, इच्छाले हो, त्यही कारणले जेस एकदम थोरै मात्रामा भइरहेको छ, तै पनि जेस प्रभुलाई महिमा होस्, किनभने थोरै मात्रामा भयो भने त्यति व्यक्तिको भनी हृदय चलेको छ है। त्यही कारणले परमेश्वर घर बनाउनको लागि दियो त तिमीलाई दिनेछ भन्छ वचनले, त्यही कारण ठिक छ, प्रभुको इच्छा, तपाईँको इच्छा भए मात्र गर्ने, करकाप कसैलाई छैन है। फेरि करकापले गरेको कटनी पनि हुँदैन कि, फेरि है करकपले गरेको फेरि हामीलाई आउँदा पनि आउँदैन, त्यही कारणले परमेश्वरले पनि स्वीकार गर्नु, त्यही कारण हृदयदेखि आउँछ भने प्रार्थनामा सम्झिनु, प्रभुले गर्नुभयो भने जस प्रभुको घर बन्दैछ यो बेला तपाईँले गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ वैशाख महिनादेखि सायद सुरु गर्छौँ हाम्रो सेवा, हामीले एक ठाउँमा भाडामा चाहिँ भवन बुक गरेको छौँ, पोखराको ठाउँमा तपाईँलाई थाहा छ महँगाई कति हुन्छ होइन, अब हप्ताकै तपाईँको 10,000 पनि भनेको थिएँ है, त्यस्तो छ जस अब महिनाको लगभग तपाईँ 40-50,000 हुन पुग्छ, चार हप्ता भए 40-50,000 भए 50 त्यसरी हुन पुग्छ, तर जस हामीले एक ठाउँमा मिलाएर पाएको छौँ, अनि हामी त्यहाँ सुरु गर्ने भनेको छौँ, यदि आउने इच्छा छ भने फोन गरेर कन्फर्म गर्नु, हामी बताउँछौँ तपाईँलाई कहाँनिर लोकेसन भनेर है, टक्क हुन्छ। अनि आज बेलुका चाहिँ मेरो प्रियहरू, आज मङ्गलबार बेलुका 6 बजी चाहिँ लाइभ हुन्छ है, शक्तिशाली प्रार्थना हुन्छ दिलीप बाइबल टिभीमा हुन्छ, अनि तपाईँहरू आएर जोडिन सक्नुहुन्छ त्यहाँ, प्रभु तपाईँलाई शक्तिशाली है हाम्रो त्यहाँ प्रार्थना हुन्छ, प्रभु तपाईँलाई छुटकारा दिनुहुन्छ त्यहाँ, त्यही कारण जोडिनु होला प्रभुमा, अनि आश्रित हुनुहुन्छ। अनि कम्तीमा पनि आज जस अब कतिजनासँग जान्छ, तपाईँहरू सबैजनाले चाहिँ एकदम गएर सुन्नु होला है, त अनि आउनु होला, प्रभुले तपाईँलाई धेरै आश्रित दिनु, बेलुका लाइभ हुन्छ, तयार अवस्थामा बस्नु, हामी बेलुका 6 बजीदेखि लाइभ सुरु गर्छौँ, प्रभु तपाईँलाई धेरै आश्रित दिनुहुन्छ। जय मसीह।